फाइनली कारोबार में आएदेखि प्रत्येक दिन सर्किट हाँदै राम्रो प्रयाससम्म बढेको र पछिल्लो केही दिन यता दैनिक रूपमा थोरै भए पनि वृद्धि भइरहेको हिमालयन इन्सुरेन्स कम्पनी लिमिटेडको शेयर प्राइस भने आजदेखि घट्न सुरु गरेको छ। यानि कम्पनीको प्राइस ग्रोथमा ब्रेक नै लागेको छ। यस्तै सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको आइपिओमा लगानीकर्ताहरूले 50 कित्ते शेयर हाट पार्ने सम्भावना अत्यारै कम हुँदै गएको छ, किनभने करिब 30,000 भन्दा बढी लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ भने आइपिओमा अबदेखि नयाँ नियम लागू भएको छ। यानि आइपिओ दोस्रो बजारमा कारोबार आउनको लागि अब पहिले जतिकै धेरै ओपनिङ प्रेस नपाउने भएको छ। के कति परिवर्तन भएको छ र यसले गर्दा लगानीकर्ताहरूलाई फाइदा हुन्छ कि नोक्सान हुन्छ त यसको बारेमा भिडियोमा चर्चा रहनेछ। यस्तै हिमालयन इन्सुरेन्स कम्पनी लिमिटेडको आजको दिनमा कारोबार कस्तो रह्यो र कम्पनीको प्राइस अब बढ्ने सम्भावना कति रहला त यस्तै सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको आइपिओमा आजसम्म आउँदा कति आवेदन परेको छ र यो कम्पनीको आइपिओमा हामीले कहिलेसम्म आवेदन दिने त साथै यो कम्पनीमा हामीले सेयर हाट पार्ने चान्स कति रहला यी सम्पूर्ण कुराको बारेमा जानकारी दिने छौँ। त्यसकारण तपाईँहरूले पनि यी तीन अपडेटको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्दै गर्नुहोला। सर्वप्रथम कुरा गरौँ पछिल्लो समय निकै चर्चामा रहेको कम्पनी हिमालयन इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर प्राइस सम्बन्धी र बढ्न सक्ने र नसक्ने सम्भावना सम्बन्धी सम्पूर्ण जानकारी। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म यो कम्पनीको अन्तिम कारोबार करिब 646 रुपियाँमा भइरहेको छ भने आजको दिनको कारोबार हेर्ने भने कम्पनीले करिब 667 रुपियाँ 40 पैसाको ओपनिङ प्राइस पाएको थियो भने आज दिनभरिमा यो कम्पनीको हाई प्राइस 675 रुपियाँसम्म पुगेको थियो र लो प्राइस 641 रुपियाँसम्म झरेको थियो। यसरी कारोबार बन्द हुँदा भने यो कम्पनीको ओपनिङ प्राइस भन्दा करिब 5.14% हुनाउने 35 रुपियाँले कम भएर यानि घटेर 646 रुपियाँमा यो कम्पनीको अन्तिम कारोबार भएको छ। यानि फाइनली यो कम्पनीको प्राइसमा ब्रेक लागेको छ। यसरी यो कम्पनीको मार्केट प्राइस घटेपछि अब लगानीकर्ताहरू भने थोरै आत्तिएको अवस्था रहेको छ। ज जसले यो कम्पनीको सेयर अहिलेसम्म बेच्नु भएको थिएन ती सबै लगानीकर्ताहरू अब मार्केट खुल्यो भने बेच्नुपर्छ भने मनसाय बनाएर बस्नु भएको छ। यसर्थ अब के गर्ने भनेर हामीले यो भिडियोमा जानकारी दिनेछौँ। आजको कारोबार हेर्ने भने कुल 36,353 पटकको कारोबारमा 11,96,355 कित्ता सेयरको किनबेच भएको छ। जुन कारोबार हुँदा यो कम्पनी आजको दिनमा सबैभन्दा धेरै कारोबार हुने नम्बर वान कम्पनी भन्न सफल भएको छ। यसरी हिमालयन इन्सुरेन्स कम्पनी लिमिटेडको प्राइस पनि डाउन हुन लागेको छ र कम्पनीमा सप्लाई अत्याधिक धेरै हाबी भएको देखिन्छ। विगतका भिडियोहरूमा हामीले यो कम्पनीको मार्केट प्राइस अहिलेको कन्डिसन अनुसार 500-800 पुग्न सक्ने सम्भावना देखिन्छ भनेर भनेका थियौँ। सोही आधारमा यो कम्पनीको मार्केट प्राइस 800 भने तज हुन सकेन र बिस्तारै घट्न सुरु गरेको छ। यसरी भनिरहँदा हामीले कुनै पनि कम्पनीको त्यो कारोबारको आधारमा र मार्केटको कन्डिसनको आधारमा तपाईँहरूलाई जानकारी दिने गर्दछौँ र त्यो कम्पनीको सेयर होल्ड गर्ने कि सेल गर्ने भन्ने काम भने तपाईँहरू आफैले गर्नुपर्ने हुन्छ। यस्तै यस कम्पनीको 52 हप्ताको मार्केट प्राइस हेर्ने भने हाईमा करिब 709 रुपियाँसम्म पुगेको छ, जुन गत बिहिबार गएको थियो भने लो प्राइस 309.20 रुपियाँ रहेको छ, जुन यो कम्पनीले ओपनिङ प्राइस नै पाएको थियो। यसरी करिब 206 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गरेको यो कम्पनीले 709 रुपियाँसम्म जाँदा लगानीकर्ताहरूले बेच्नु भएको छ भने राम्रै नाफा कमाउन सफल हुनुभएको छ र अहिले पनि यो कम्पनीको सेयर होल्ड गरिरहनु भएको छ र तपाईँहरूले भोलिको कारोबारमा बेच्न चाहनुहुन्छ भने पनि राम्रै नाफा कमाउने सम्भावना रहनेछ। अहिलेको मार्केट प्राइस हेर्ने हो भने पनि यो कम्पनीमा करिब 206 रुपियाँ प्रति किता लगानी गर्नुभएका लगानीकर्ता साथीहरूले 440 रुपियाँ नाफा कमाइसक्नु भएको छ र 10 कितामा करिब 4,400 रुपियाँ नाफा कमाउनु भएको छ। यसर्थ तपाईँहरूले यो कम्पनीको सेयरलाई सत्तमै बेच्ने सोचमा हुनुहुन्छ भने अब योभन्दा धेरै लोभ नगर्दा हुन्छ। बढ्यो भने कमेन्टमा गाली गर्ने र घट्यो भने खुसी हुने काम भने नगर्नुहोला। अब आफ्नो विवेक प्रयोग गरेर कम्पनीको सेयरमा धेरै लोभ नगरेर सेल गर्दा भने हुन्छ। तर तपाईँहरूले लङ टर्मसम्म होल्डिङ गर्ने सोचमा हुनुहुन्छ भने यो कम्पनीको प्राइस जति बढे पनि र घटे पनि नआतिएर बस्नुहोला, किनभने यो कम्पनीको प्राइसमा त्यति धेरै फ्लक्चुएसन आउने सम्भावना देखिँदैन। यस्तै यो कम्पनीको सेयरलाई तपाईँहरूले लङ टर्मसम्म होल्डिङ गर्नुभयो भने वित्तीय अवस्था त्यति राम्रो नभए पनि भविष्यमा गएर कम्पनीले वित्तीय अवस्था सुधार हुँदै गयो र नाफा कमाउँदै गएको खण्डमा भने आफ्ना सेयर धनीहरूलाई राम्रै लाभांश वितरण गर्न सक्ने क्षमता भने राख्दछ। यो भयो हिमालयन इन्सुरेन्स कम्पनी लिमिटेडको मार्केट प्राइसको कन्डिसन सम्बन्धी सम्पूर्ण जानकारी। अब तपाईँहरू बेच्ने सोचमा हुनुहुन्छ भने भोलिको कारोबारमा मार्केट हेर्नुहोला कस्तो हुन्छ, त्यही अनुसारले बेच्ने कि नबेच्ने भन्ने बारेमा डिसाइड गर्नुहोला। अहिलेसम्म नेप्सेमा लिस्टिङ भई कारोबार भएका सबैजसो कम्पनीहरूले नेटवर्कको 3 महिनासम्म ओपनिङ रेन्ज र ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका थिए, जसअनुसार लगानीकर्ताहरूले पहिलो कारोबारमै राम्रै नाफा कमाउन सफल हुन्थे। तर अबदेखि भने सबै कम्पनीहरूले ओपनिङ रेन्ज प्रति सेयर नेटवर्कको 3 गुणासम्म पाउन सक्ने सम्भावना अत्याधिक कम रहनेछ, जसले गर्दा लगानीकर्ताहरूले छिटै नाफा कमाउने सम्भावना कम रहनेछ। यो खबर मार्केटको बारेमा सामान्य रूपमा बुझ्नुभएका लगानीकर्ताहरूको लागि भने ब्याड न्युज नै रहेको छ, तर राम्रोसँग बुझ्नुभएका लगानीकर्ताहरूको लागि भने यो निकै गुड न्युज रहेको छ। यस्तो भयो भने कमजोर कम्पनीहरूले थोरै ओपनिङ रेन्ज पाउनेछन् र लगानीकर्ताहरू डुब्ने सम्भावना पनि कम रहनेछ। जुन
कंपनी को वित्तीय अवस्था राम्रो रहनेछ ती कंपनीहरूले थोरै पनि प्रेस पाए पनि भविष्यमा गएर स्वर्गी तान्दै राम्रो प्रेससम्म पुग्न सक्नेछन्। भर्खरै मात्र आएको सूचना अनुसार नेपाल स्टक एक्सचेन्ज नेप्सेले सूचीकृत कंपनीहरूको दोस्रो बजारमा पहिलो कारोबारका लागि ओपनिङ रेन्ज अनि ओपनिङ प्रेस घटाउने तयारी गरेको छ। पछिल्लो समय कमजोर कंपनीको शेयर दोस्रो बजारमा कारोबारमा आउने बित्तिकै भाउ उचाल्ने गतिविधि भएकोले र प्रिमियम तथा बुक बिल्डिङ विधिबाट आइपिओ आउन थालेकोले नेप्सेको व्यवस्थापनले आइपिओको ओपनिङ रेन्ज घटाउने प्रस्ताव गरेको। यो प्रस्तावमाथि एक चरण सञ्चालक समितिमा अनौपचारिक रूपमा छलफल भइसकेको छ। नेप्सेका एक अधिकारीले नेप्सी अध्यक्ष सोमाकान्त पौडेलले यस विषयमा थप गृह कार्य गरेर ल्याउने व्यवस्थापनलाई निर्देशन दिएका छन्। यस्तै अब थप अध्ययन सहितको प्रस्ताव सञ्चालक समितिमा औपचारिक रूपमा पेश गर्ने तर्फ लागेका छन्। हाल नेप्सेले कुनै पनि कम्पनीको आइपिओ दोस्रो बजारमा आउँदा नेटवर्कको 3 गुणासम्म ओपनिङ रेन्ज तोक्ने गरेको छ। अब आइपिओको सेयरलाई कारोबारमा आउनको लागि नेटवर्कको 1.5 गुणा भन्दा बढी वा 2 गुणासम्मको ओपनिङ रेन्ज तोक्ने तयारी नेप्सेले गरेको छ। यसरी अब 1.5 गुणासम्म मात्र ओपनिङ रेन्ज तोक्ने भयो भने 100 रुपियाँ प्रतिशत नेटवर्क भएको कम्पनीले 100 रुपियाँदेखि 150 रुपियाँसम्म मात्र ओपनिङ रेन्ज पाउनेछ भने मूल्य रेन्ज 2 गुणासम्म तोक्ने भयो भने 100 रुपियाँ प्रतिशत नेटवर्क भएको कम्पनीले 100 रुपियाँदेखि 200 रुपियाँसम्मको ओपनिङ रेन्ज र ओपनिङ प्राइस पाउनेछ र दोस्रो बजारमा कारोबारमा आउनेछ। यसो हुँदा कम्पनीहरूको ओपनिङ प्राइस पनि कम हुनेछ जसले गर्दा लगानीकर्ताहरू फस्ने सम्भावना पनि कम हुनेछ। प्राइस कम भयो भने लगानीकर्ताहरूले त्यो कम्पनीको बारेमा बुझेर मात्र लगानी गर्नेछन्। 2068 सालभन्दा अघि दोस्रो बजारमा सेयर कारोबारमा आउँदा 5 गुणासम्म ओपनिङ रेन्ज तोकेको थियो भने 2068 सालपछि त्यसलाई घटाएर 3 गुणामा झारिएको थियो। 2068 साल यता नेपालमा सेयर बजारमा धेरै परिवर्तन भइसकेकोले अब आइपिएको ओपनिङ रेन्ज पनि परिमार्जन गर्ने पक्ष नेप्सेले गरेको ती अधिकारीले बताएका छन्। अहिले नेपाली सेयर बजारमा धेरै जसो कम्पनीहरूले प्रिमियम मूल्यमा र बुक बिल्डिङ विधिबाट आइपिओ ल्याउन सुरु गरेका छन्। त्यसैले अब अन्तर्राष्ट्रिय बजारलाई हेरेर नेपालमा पनि आइपिओको ओपनिङ रेन्ज परिमार्जन गर्ने पक्षमा नेप्से पुगेको छ भने नेप्सेको सञ्चालक समितिले पारित गरेपछि हालको ओपनिङ रेन्जको व्यवस्था परिमार्जन गरी लागू गर्न सकिने भएको छ। नेप्सेको कारोबार विनियमावली बमोजिम ओपनिङ रेन्जको व्यवस्था लागू गर्ने अधिकार नेप्सेसँग नै रहेको छ। यसका लागि धितोपत्र बोर्डको स्वीकृति लिइरहनु पर्दैन। यसर्थ पनि यो नियम अब चाँडै लागू हुन सक्ने उच्च सम्भावनामा रहेको छ। यो नियम बारेमा तपाईँहरूको भनाइ के रहेको छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। अब कुरा गरौँ सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी लेटेस्ट अपडेट। नेपाली आइपिओ इतिहासमै पहिलो पटक बुक बिल्डिङ भिडियो आइपिओ निष्कासन गरेको सर्वोत्तम सिमेन्ट कम्पनीको आइपिओमा लगानीकर्ताहरूको आकर्षण भने आश्चर्यजनक नै रहेको छ। किनभने निकै महँगो मूल्यमा र 50 किताई भर्नुपर्ने कम्पनीको आइपिओ भए पनि यो कम्पनीमा निकै धेरै लगानीकर्ताहरूले आवरण दिइरहनु भएको छ र अझै पनि आवरण दिने केही समय बाँकी रहेको हुँदा यो कम्पनीमा हिमालयन रिन्स्योरेन्स कम्पनी लिमिटेडको भन्दा धेरै आवरण पर्न सक्ने आकलन गर्न सकिन्छ। सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले अहिलेको समयमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ। जसमध्ये आयोजना प्रभावितको लागि निष्कासन गरेको आइपिओमा भने कुनै पनि अपडेट पाउन सकिएको छैन। तर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई भने यस कम्पनीले 307 रुपियाँ 90 पैसा प्रति किताको दरले 2,67,000 किता आइपिओ निष्कासन गरिरहेको छ। जसमा आजसम्म आउँदा कुल 30,643 जना लगानीकर्ताहरूले 71,24,67,126 रुपियाँ बराबरको 307 रुपियाँ 90 पैसा प्रति किताको दरले 19,74,140 किता सेयरको लागि माग गर्दै आवरण दिनु भएको छ। जुन यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरेको 2,67,000 किता सेयरभन्दा करिब 7.39 गुणाले बढी हुन आउँछ। यानि झन्डै 7.5 गुणा बढी आवरण परिसकेको छ र यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूले माघ 10 गतेसम्म आवरण दिन सक्ने व्यवस्था गरिएको छ। त्यसकारण तपाईँहरू पनि वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ र अहिलेसम्म यो कम्पनीको आइपिओमा आवरण दिनुभएको छैन भने तपाईँहरूको लागि आवरण दिने केही समय बाँकी रहेको छ। यसर्थ अवश्य पनि आवरण दिनुहोला। बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गरेको हुँदा यसमा हामीले न्यूनतम 50 किताको लागि आवरण दिनुपर्ने हुन्छ। यसरी 307 रुपियाँ 90 पैसा प्रति किताको दरले 50 किता सेयर किन्नको लागि करिब 18,045 रुपियाँ लगानी गर्नु पर्दछ। यसरी कम्पनीको प्राइस महँगो भए पनि पछिल्लो समय लगानीकर्ताहरूको आकर्षण सेयर बजारमा अत्याधिक धेरै रहेको र कमजोर कम्पनीहरूले पनि राम्रो पर्फर्मेन्स गरिरहेको हुँदा यो कम्पनीको त झन् वित्तीय अवस्था पनि राम्रै रहेको छ र नेपाली आइपिओ इतिहासमै पहिलो पटक बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गरेको कम्पनी हुँदा यसमा राम्रै नाफा कमाउन सक्ने सम्भावना देखिनेछ। अन्य नर्मल कम्पनीको तुलनामा यो कम्पनीमा थोरै नाफा भए पनि लगानीकर्ताहरू लसमा जाने चान्स भने निकै कम रहनेछ र यस कम्पनीले आफ्ना सेयर धनीहरूलाई लोभ्याउनकै लागि भए पनि पहिलो आर्थिक वर्षमा नै कम्तीमा 10-20% लाभांश पनि वितरण गर्न सक्ने उच्च सम्भावना रहेको छ। यसरी सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले अब दोस्रो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा गएका नेपाली नागरिकहरूको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात सर्वसाधारण लगानीकर्ताहरूलाई अन्तिम चरणमा लगभग
फागुनको दोस्रो हप्ता वा अन्तिम सम्ममा आइपिओ निष्कासन गर्न सक्ने उच्च सम्भावना रहेको छ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने तपाईँहरूले अझै पनि लामो समय पर्खिनु पर्ने देखिन्छ। यो भयो सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी लेटेस्ट अपडेट। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौ अर्को नयाँ भिडियोमा।